नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ। आज हामी क्लास 12 को मार्केटिङको प्रमोसन च्याप्टर पढ्न गइरहेको छौं र हाम्रो च्याप्टर रहेको छ च्याप्टर 8। च्याप्टर 8 अन्तर्गत हाम्रो प्रमोसन भन्ने च्याप्टर हामी पढ्न गइरहेको छौं। अब सुरु गरौँ हामी व्हाट इज प्रमोसनबाट। प्रमोसन इज द प्रोसेस अफ मार्केटिङ इन्फर्मेसन हैन, पर्सुएडिङ एन्ड गिभिङ इन्फर्मेसन अबाउट गुड्स एन्ड सर्भिसेस। प्रमोसन भनेको चाहिँ के हो त? एउटा गुड्स हैन, एउटा प्रोडक्टको एउटा सामानको चाहिँ इन्फर्मेसनहरु दिने हैन। अनि पर्सुएडिङ भनेको कस्टमरहरुलाई चाहिँ सामान किन्नको लागि चाहिँ गाइड गर्ने, मोटिभेट गर्ने कुरालाई चाहिँ हामीले के भन्छौं त? प्रमोसन भनेर भन्छौं। व्हाट इज प्रमोसन हैन। ल प्रमोसन चाहिँ हामीले किन गर्नुपर्छ त भन्दा आफ्नो गुड्स र सर्भिसहरुलाई चाहिँ मार्केटमा चिनाउनको लागि हैन, आफ्नो सेल्सहरु बढाउनको लागि, कस्टमरहरुलाई चाहिँ आफ्नो प्रोडक्टको बारेमा इन्फर्मेसनहरु दिनको लागि चाहिँ हामीले प्रमोसन गर्छौं। कुनै पनि कुराको प्रमोसन गर्छौं। प्रमोसन भन्नाले अब हामीले बेसिक टर्म प्रमोसन त हामीले सुनिरहेको नै हुन्छौं हैन। प्रमोसन भन्नाले अब जब प्रमोसनको कुराहरु पनि आउँछ। जब प्रमोसन भनेको चाहिँ के हो त? एउटा पोस्टबाट अर्को पोस्टमा लेभल अप हैन, लेभल हुने, लेभल बढ्ने। कुनै पोस्ट जस्तै अब एउटा म्यानेजरको पोस्ट छ भने म्यानेजरबाट चाहिँ बोर्ड अफ डाइरेक्टरतिर जाने हैन, एउटा जब प्रमोसनको कुराहरु पनि आउँछ। तर हामीले यहाँ के कुरा गरिरहेका छौं त? एउटा सेल्स प्रमोसनको कुराहरु गरिरहेका छौं। सेल्स प्रमोसन भन्ने बित्तिकै हामीले सामान किन्ने र बेच्ने कुराहरुको प्रमोसनलाई हामीले सेल्स प्रमोसन भन्छौं हैन। अब त्यो प्रमोसन गर्नको लागि कस्टमरहरुलाई सामान बेच्नको लागि त के गर्नुपर्छ त? आफ्नो सामानको इन्फर्मेसनहरु दिनुपर्छ। यस्तो एक्टिभिटिजहरुलाई चाहिँ हामीले प्रमोसन भनेर भन्छौं। अब हामी जाउँ अब्जेक्टिभ्स एन्ड फंक्सन्स अफ प्रमोसन हैन। प्रमोसनले कस्तो कामहरु गर्छ हैन, के अब्जेक्टिभ्स हो प्रमोसनको भन्ने कुराहरु चाहिँ हेर्छौं। सुरुमा छ हाम्रो इन्फर्मिङ हैन। इन्फर्मिङ भनेको इन्फर्मेसन दिने। के इन्फर्मेसन दिने छ? आफ्नो सामान हैन, आफ्नो प्रोडक्टको चाहिँ इन्फर्मेसन दिने, कस्टमरहरुलाई चाहिँ इन्फर्मेसन दिने। त्यसपछि हाम्रो के छ त? अर्को पर्सुएडिङ हैन। अब आफ्नो इन्फर्मेसनहरु कस्टमरहरुलाई दिइसकेपछि उनीहरुलाई चाहिँ अब मोटिभेट गर्ने हैन, गाइड गर्ने, सामानहरु किन्नको लागि चाहिँ गाइड गर्ने। एउटा प्रोड्युसरको लागि चाहिँ पर्सुएडिङ चाहिँ किन इम्पोर्टेन्ट छ त भन्दा किनभने उसले आफ्नो सामानलाई चाहिँ बजारमा बेच्नु पर्यो हैन। इन्फर्मेसनहरु चाहिँ कस्तो खालको दिएको हुन्छ त? क्वालिटी हैन, क्वान्टिटी। अनि यस्तो खालको सामानहरु हामीसँग छ हैन, हजुरहरुले यस्तो सामान किन्नुस् भनेर चाहिँ उनीहरुलाई गाइड गर्ने कुरालाई चाहिँ हामीले पर्सुएडिङ भनेर भन्छौं। त्यसपछि हाम्रो छ रिमाइन्डिङ हैन। अब हामीले टाइम टु टाइम मार्केटमा चाहिँ मार्केट रिसर्च गर्नु पर्यो हैन। टाइम टु टाइममा चाहिँ मार्केटमा के डिमान्ड छ, कस्टमरहरुले के खोजेका छन्, कस्तो खालको सामान खोजेका छन्, अनि हामीसँग अवेलेबल भएको सामान, हामीसँग भएको सामानलाई चाहिँ हामीसँग पनि यस्तो सामान छ है भनेर चाहिँ रिमाइन्ड गर्ने हैन। टाइम टु टाइम चाहिँ उनीहरुलाई भन्ने, इन्फर्मेसनहरु दिने कुरा चाहिँ रिमाइन्डिङको कुराहरु भयो। र त्यसपछि हाम्रो अर्को के छ त? रिएस्युरिङ हैन। अब रिएस्युरिङ भनेको चाहिँ कुनै पनि एउटा कस्टमरले सामानहरुको इन्फर्मेसन थाहा पाइसकेपछि उनीहरुले किन्ने एउटा डिसिजन चाहिँ बनाइसकेपछि हैन, त्यो डिसिजन चाहिँ उनीहरुले कस्टमरले लिएको डिसिजन राइट हो कि होइन हैन। त्यसपछि उनीहरुले अब उनीहरु कन्फ्युज हुन सक्छन् हैन, क्वालिटी राम्रो हुने हो कि होइन, भने अनुसारको सामान चाहिँ हामीले पाउने हो कि होइन, त्यस्तो कुराहरुमा चाहिँ उनीहरु कन्फ्युजन हुन सक्छन् हैन। त्यही भएर चाहिँ उनीहरुले रिएस्युरिङ गराउने, गाइडहरु गर्ने, यस्तो खालको फंक्सन चाहिँ हाम्रो प्रमोसनको छ। अब्जेक्टिभ चाहिँ यस्तो छ। त्यसपछि हामी अब केमा जान्छौं त? कम्पोनेन्ट्स अफ प्रमोसन हैन। प्रमोसनको कम्पोनेन्ट्सहरु चाहिँ के हुन्छ? कसरी चाहिँ प्रमोसन गरिन्छ त हैन। सुरुमा हाम्रो के छ त? पर्सनल सेलिङ। पर्सनल सेलिङ भनेको चाहिँ अब इन्करेज गर्ने हैन, कुनै पनि कस्टमरलाई फेस टु फेस गाइड गर्ने, कम्युनिकेसन गरेर चाहिँ उनीहरुलाई आफ्नो सामानको प्रोडक्टको बारेमा चाहिँ एउटा इन्फर्मेसन दिने बिजनेस प्रोसेसलाई चाहिँ हामीले पर्सनल सेलिङ भन्छौं। त्यसपछि एडभर्टाइजिङको कुरा छ हैन। एडभर्टाइजिङ भनेको चाहिँ के हो त? अब कुनै पनि मिडिया
कुनै पनि एउटा च्यानलबाट चाहिँ आफ्नो इन्फर्मेसनहरुको आफ्नो प्रोडक्टको चाहिँ इन्फर्मेसनहरु दिने। त्यसपछि सेल्स प्रमोसनको कुरा भइ नै हाल्यो हैन, माथि कुरा गरे अनुसारको। त्यसपछि पब्लिसिटीको कुराहरु छ हैन, पब्लिकमा चाहिँ प्रोग्रामहरु चाहिँ कन्डक्ट गरेर आफ्नो इन्फर्मेसन आफ्नो प्रोडक्टको इन्फर्मेसनहरु दिने। त्यसपछि के छ त हाम्रो पब्लिक रिलेसन हैन, सोशल क्वालिटिजहरु चाहिँ हामीले फुलफिल गर्नु पर्यो हैन। एउटा पब्लिक एउटा सोसाइटीमा चाहिँ आफ्नो सोसाइटीको मान्छेहरुसँग चाहिँ एउटा रिलेसन बनाउनु पर्यो। यस्तो खालको कुरा चाहिँ हाम्रो प्रमोसनको कम्पोनेन्ट्समा आउँछ। त्यसपछि अब हामी केमा जाउँ त, एडभर्टाइजिङमा जाउँ है त। हामीले माथि अब कम्पोनेन्ट्स अफ प्रमोसनमा चाहिँ हेरिसकेका छौँ एडभर्टाइजिङ रहेछ भनेर हैन। अब एडभर्टाइजिङ भनेको चाहिँ के हो त? एडभर्टाइजिङ भनेको चाहिँ कुनै पनि सामानलाई चाहिँ कुनै च्यानलबाट हैन, कुनै ठाउँबाट चाहिँ आफ्नो इन्फर्मेसनहरु दिने। जस्तै हैन, एडभर्टाइजिङ चाहिँ एउटा के हो त? प्रमोसन मिक्स हो, प्रमोसन गर्ने एक्टिभिटिज हो हैन। प्रमोसन गर्ने एक्टिभिटिजलाई हामीले एडभर्टाइजिङ भन्छौँ। एडभर्टाइजिङ चाहिँ कसरी गर्न सकिन्छ त? जस्तै टेलिभिजनबाट चाहिँ एडभर्टाइजिङ गर्न सकिन्छ हैन, होर्डिङ बोर्डहरु राख्न सकिन्छ हैन, अनि पोडकास्टहरु बनाउन सकिन्छ। रेडियोबाट चाहिँ हामीले आफ्नो प्रोडक्टको इन्फर्मेसनहरु दिन सकिन्छ, आफ्नो अर्गनाइजेसनको इन्फर्मेसनहरु दिन सकिन्छ। यस्तो खालको प्रोसेसलाई चाहिँ हामीले एडभर्टाइजिङ भन्छौँ। र अब एडभर्टाइजिङको इम्पोर्टेन्स के छन् त? यसका विशेषताहरु के छन् त हैन। सुरुमा हाम्रो के छ त? डिमान्ड क्रिएसन। अब आफ्नो प्रोडक्टको इन्फर्मेसनहरु चाहिँ हामीले मार्केटमा दिइसकेपछि कस्टमरहरुलाई के हुन्छ त, के हेल्प हुन्छ त? उनीहरुलाई चाहिँ गुड्स र सर्भिसेसको इन्फर्मेसनहरु चाहिँ थाहा हुन्छ हैन। अनि उनीहरुले आफ्नो रियाक्सन हैन, अब केही गरी त्यो गुड चाहिँ उनीहरुलाई चाहिएको थियो भने उनीहरुले आफ्नो रियाक्सनहरु चाहिँ फिडब्याकहरु चाहिँ पठाउँछन् हैन, जसले गर्दा चाहिँ एउटा पोजिटिभ चेन्ज ल्याउँछ हैन। एउटा कस्टमरमा चाहिँ एउटा पोजिटिभ एटिट्युड हैन, उनीहरुलाई चाहिँ अब इन्ट्रेस्टेड त्यो सामान किन्नको लागि चाहिँ उनीहरु इन्ट्रेस्टेड हुन सक्छन्, जसले गर्दा चाहिँ सामानको डिमान्ड चाहिँ बढ्न सक्छ। त्यसपछि इन्क्रिज इन सेल्स हैन। अब डिमान्ड बढिसकेपछि के हुन्छ त? सामानहरु बेच्नु पर्यो हैन। आफ्नो सामानहरु बेच्ने भएपछि के हुन्छ त? सेल्स चाहिँ बढ्छ। त्यसपछि ब्रान्ड लोयलिटी हैन, ब्रान्डको एउटा ब्रान्ड पनि चिनिन्छ हैन। जस्तै पोटेन्शियल कस्टमर्स हैन। अब इन्फर्मेसनहरु चाहिँ नयाँ प्रोडक्टहरुको इन्फर्मेसन, जस्तै हामीले उत्पादन गरेको नयाँ प्रोडक्टको इन्फर्मेसनहरु दिएपछि हैन, त्यसको प्राइस हैन, प्राइसको इन्फर्मेसनहरु दिइसकेपछि एडभर्टाइजिङको माध्यमबाट रेगुलर कस्टमरले चाहिँ त्यो सामानहरुलाई चाहिँ त्यो सामान चाहिँ थाहा पाउँछन् हैन, कुन ब्रान्डको हो, कुन कम्पनीको सामान हो भनेर एउटा रेगुलर कस्टमरहरुले थाहा पाउँछन् र हाम्रो ब्रान्ड लोयलिटीको कुराहरु चाहिँ डेभलप हुन्छ। त्यसपछि छ हाम्रो वाइडर कम्युनिकेसन एप्रोच हैन। कम्युनिकेसन पनि वाइड हुन्छ। अब एडभर्टाइजमेन्टले चाहिँ के गर्छ त? हरेक ठाउँमा हैन, अब कुनै एक ठाउँबाट एडभर्टाइजमेन्ट गरिसकेपछि त्यो हरेक ठाउँमा पुग्छ। त्यो इन्फर्मेसनहरु चाहिँ हरेक देशको विभिन्न ठाउँमा पुग्छ हैन। अनि सबैतिर चाहिँ हाम्रो थाहा हुन्छ हाम्रो प्रोडक्टको बारेमा। अब प्रोडक्ट इन्फर्मेसन कुरा त भइ नै हाल्यो, सामानको इन्फर्मेसनहरु दिने हैन। त्यसपछि अर्को के छ त? हाम्रो इम्प्लोयमेन्ट जेनेरेसन। अब यसरी एडभर्टाइजमेन्ट गरिसकेपछि चाहिँ आफ्नो कम्पनीमा चाहिँ अब स्टाफहरु पनि बढ्न सक्छन् हैन। प्रोडक्सन धेरै भइसकेपछि मान्छेहरु धेरै चाहियो काम गर्नको लागि, अनि इम्प्लोयमेन्ट जेनेरेसन पनि हुन्छ। त्यहाँबाट चाहिँ इम्प्लोयमेन्ट अपर्च्युनिटिजहरु पनि क्रिएट हुन्छ। त्यसपछि हाम्रो के छ त? अर्को अब्जेक्टिभ्स अफ एडभर्टाइजिङ। अब एडभर्टाइजिङको गोल चाहिँ के हो त? अब्जेक्टिभ चाहिँ के हो त? सुरुमा हाम्रो के छ त? टु एसिस्ट सेल्स पर्सनहरुलाई चाहिँ एसिस्ट गर्ने हैन, गाइड गर्ने। त्यसपछि टु इन्फर्म अबाउट न्यू प्रोडक्ट, नयाँ प्रोडक्टहरुको चाहिँ इन्फर्मेसनहरु दिने। टु क्रिएट अ न्यू डिमान्ड हैन, नयाँ प्रोडक्टको नयाँ डिमान्ड चाहिँ हामीले क्रिएसन गर्ने। टु क्रिएट एन्ड मेन्टेन इमेज एन्ड गुडविल हैन, एउटा आफ्नो अर्गनाइजेसनको चाहिँ एउटा गुडविल रेपुटेसनहरु चाहिँ क्रिएट गर्ने, मेन्टेन गर्ने। र लास्टमा के छ त? हाम्रो टु रिड्युस कस्ट हैन। जस्तै हामीले अब एडभर्टाइजमेन्ट गरिसकेपछि डिमान्डहरु बढ्छन् हैन, डिमान्ड बढ्छन् भनेर कुरा गरेका छौं। त्यसपछि हाम्रो प्रोडक्सन पनि बढ्छ। प्रोडक्सन बढिसकेपछि हामीले धेरै अमाउन्टमा चाहिँ गुड्सहरु सेल गर्न पाउँछौं हैन। अब धेरै अमाउन्टमा चाहिँ अब आफूले सामानहरु बेचिसकेपछि त्यसलाई चाहिँ सस्तोमा बेच्न सकिन्छ, कस्टहरु चाहिँ रिड्युस गर्न सकिन्छ। यस्तो चाहिँ हाम्रो एडभर्टाइजिङको अब्जेक्टिभ्सहरु छ। ल
अब हामी नेक्स्ट केमा जाउँ त, एडभर्टाइजिङ मिडियामा जाउँ। अब एडभर्टाइजिङ मिडियाबाट चाहिँ हामीले के गर्न सकिन्छ त, कुनै पनि प्रोडक्टको इन्फर्मेसनहरू चाहिँ दिन सकिन्छ कुनै पनि माध्यमबाट। अब एडभर्टाइजिङ मिडिया चाहिँ कस्ता कस्ता रहन्छन्, कसरी चाहिँ हामीले इन्फर्मेसनहरू दिन सकिँदो रहेछ भन्ने कुराहरू चाहिँ अब हामी हेर्छौँ। सुरुमा त हाम्रो के छ त, प्रेस अर प्रिन्ट मिडिया हैन। प्रेस अर प्रिन्ट मिडिया भनेको चाहिँ जस्तै न्युज पेपर हैन, न्युज पेपरको माध्यमबाट हामीले आफ्नो प्रोडक्टको इन्फर्मेसनहरू दिन सक्छौँ। त्यसपछि हाम्रो अर्को छ अब टेम्प्लेट्सहरू हैन, टेम्प्लेट्सहरूबाट पनि हामीले आफ्नो प्रोडक्टको चाहिँ इन्फर्मेसनहरू दिन सक्छौँ। त्यसपछि अर्को के छ त हाम्रो भिजुअल मिडिया। भिजुअल मिडिया भनेको चाहिँ कस्तो हो त, जस्तै होर्डिङ बोर्ड हामीले मार्केटमा देख्छौँ नि, पसलहरूको माथि माथि होर्डिङ बोर्डहरू राखेको हुन्छ हैन। त्यस्तो होर्डिङ बोर्डबाट पनि हामीले आफ्नो प्रोडक्टको इन्फर्मेसनहरू दिन सक्छौँ, एडभर्टाइज गर्न सक्छौँ हैन। त्यसपछि लेटर्सबाट हैन, पर्सनहरूलाई चाहिँ लेटर्सबाट दिन सकिन्छ। त्यसपछि अब पोस्टर्सहरूबाट दिन सकिन्छ। यस्तो खालको मिडियालाई चाहिँ हामीले भिजुअल मिडिया भनेर भन्छौँ। त्यसपछि अर्को के छ त, अडियो मिडिया हैन। अडियो मिडिया भनेर चाहिँ केलाई भन्न सकिन्छ त, अब रेडियोलाई भन्न सकिन्छ हैन। टेप रेकर्डरहरू भयो हैन, टेलिफोनको कुराहरू भयो। टेलिफोनबाट चाहिँ हामीले अब कम्युनिकेसनहरू गरेर आफ्नो प्रोडक्टको इन्फर्मेसनहरू दिन सक्छौँ। त्यसपछि के छ त अर्को अडियो भिजुअल मिडिया हैन। अडियो भिजुअल मिडिया भनेको चाहिँ कस्तो खालको मिडिया हो त, जस्तै टेलिभिजन चाहिँ के हुन्छ त, अडियो पनि हुन्छ ल भिजुअल पनि हुन्छ हैन। हामीले आफ्नो आँखाले फेस टु फेस देख्न सक्छौँ हैन। जस्तै यसमा चाहिँ के आउन सक्छ त, जस्तै सङको कुराहरू हैन। अब गीतबाट पनि आफ्नो प्रोडक्टको इन्फर्मेसनहरू चाहिँ दिन सकिन्छ, म्युजिकबाट दिन सकिन्छ। यस्तो खालको मिडियालाई चाहिँ हामीले अडियो भिजुअल मिडिया भनेर भन्छौँ। र अर्को इलेक्ट्रोनिक मिडिया। अब इलेक्ट्रोनिक मिडियामा चाहिँ हाम्रो इन्टरनेटको कुराहरू आउँछ, जस्तै इमेल हैन, अनि फेसबुकको कुराहरू, हाम्रो सोसियल मिडियाको कुराहरू पनि आउँछ। इन्टरनेटबाट चाहिँ हामीले आफ्नो प्रोडक्टको इन्फर्मेसन दिने माध्यमलाई चाहिँ इलेक्ट्रोनिक मिडिया भनेर पनि भन्छौँ। ल हाम्रो एडभर्टाइजिङ मिडियाको कुराहरू पनि सकियो हैन। अब यस्तो खालको मिडियाबाट चाहिँ हामीले आफ्नो प्रोडक्टको एडभर्टाइजमेन्ट चाहिँ गर्न सक्छौँ। त्यसपछि हाम्रो अर्को के छ त, पर्सनल सेलिङ हैन। पर्सनल सेलिङ भनेर चाहिँ कसरी केलाई भनिन्छ त, अब यो चाहिँ एउटा प्रमोसन मिक्स हो हैन। प्रमोसन गर्ने एक्टिभिटिजहरू हो। अब पर्सनल सेलिङ भनेको चाहिँ कुनै पनि एउटा सेलरले हैन आफ्नो प्रोडक्टको इन्फर्मेसनहरू चाहिँ फेस टु फेस दिन्छ हैन। जस्तै हामीले यो पिक्चरमा देख्न सक्छौँ हैन, दुईजना मिलेर चाहिँ आफ्नो एउटा पर्सनल कम्युनिकेसन चाहिँ गरिरहेको छन् यहाँ हैन। दुईजना मिलेर आफ्नो प्रोडक्टको इन्फर्मेसनहरू दिइरहेका छन् एकअर्का बीच। यस्तो खालको सेलिङ, यसरी सेलिङ गर्ने प्रोसेसलाई हामीले के भन्छौँ त, पर्सनल सेलिङ भनेर भन्छौँ। र अब पर्सनल सेलिङको चाहिँ रोल्स र इम्पोर्टेन्सहरू चाहिँ के छन् त हैन। पर्सनल सेलिङ गर्दाखेरि हामीले फलो गर्नुपर्ने ड्युटिजहरू चाहिँ के हो त। एउटा छ हाम्रो डाइनामिक रोल हैन। अब डाइनामिक रोल भनेको चाहिँ कस्तो हो त भन्दा, कुनै पनि कस्टमरको चाहिँ अब हरेक निड्सहरू वान्ट्सहरू हुनसक्छ हैन। हरेक खालको प्रोडक्टहरूको चाहिँ उनीहरूलाई इन्फर्मेसनहरू चाहिएको हुनसक्छ। र अब एउटा सेल्स पर्सनले के गर्नुपर्छ त, उनीहरूको एटिट्युड थाहा पाउनुपर्छ, उनीहरूको इन्ट्रेस्ट थाहा पाउनुपर्छ, उनीहरूलाई कस्तो खालको प्रोडक्टहरू चाहिन्छ भनेर चाहिँ आफूले एउटा प्रेजेन्टेसन बनाउनुपर्छ हैन। सिचुएसन अनुसार चाहिँ एउटा सेल्स पर्सनले चाहिँ यस्तो कुराहरूलाई डेभलप गर्नुपर्छ। त्यही भएर हामीले के भन्छौँ त, डाइनामिक रोल भनेर भन्छौँ। त्यसपछि अर्को के छ त, एक्चुअल सेल हैन। अब कस्तो खालको प्रोडक्टहरू सेल गर्ने हो भन्ने कुरा चाहिँ एउटा सेल्स पर्सनले चाहिँ थाहा पाउनुपर्छ हैन। अब सेल्स पर्सनले के गर्छन् त, कम्युनिकेसन गर्छन्। पर्सनल सेलिङ गर्दाखेरि उनीहरूसँग अब फेस टु फेस कम्युनिकेसन गर्छन्। उनीहरूको इन्ट्रेस्टहरू थाहा पाइसकेपछि अब उनीहरूले कस्तो खालको प्रोडक्टहरू युज गर्छन् भनेर हामीले थाहा पाउँछौँ। त्यो थाहा पाइसकेपछि चाहिँ प्रोडक्टहरू बेच्नलाई पनि सजिलो भयो। त्यसपछि च्यानल अफ कम्युनिकेसन हैन। अब टु वे कम्युनिकेसन हुन्छ। पर्सनल सेलिङ गर्दाखेरि चाहिँ टु वे कम्युनिकेसनको एप्रोचहरू हुन्छ र उनीहरूको निड्स वान्ट्स डिजायरहरू हामीलाई थाहा हुन्छ हैन। त्यही भएर हामीले च्यानल अफ कम्युनिकेसन पनि कम्युनिकेसनको प्रोसेसलाई पनि ध्यानमा राख्नुपर्छ। र अर्को के छ त हाम्रो लास्टमा सोसियल रिलेसन हैन। अब सोसियल रिलेसन भनेर चाहिँ कसरी किन भनिन्छ त भन्दा, कुनै पनि एउटा सेल्स पर्सनले एउटा सोसाइटीमा चाहिँ उसको राम्रो रिलेसन हुनुपर्छ। उसले कम्युनिकेसनको थ्रुबाट हुन्छ कि हरेक पोजिटिभ एटिट्युड चाहिँ उसले देखाउनुपर्छ हैन।
एउटा सोसाइटीको एउटा कस्टमरलाई चाहिँ उसले भरोसा देखाउनु पर्छ हैन, उसले राइट इन्फर्मेसनहरू दिनु पर्यो र सोसियल रिलेसन चाहिँ मेन्टेन गर्नु पर्यो। ल त्यसपछि अब हामी कहाँ जान्छौँ त, टाइप्स अफ सेल्स पर्सन। अब सेल्स पर्सनका टाइप्सहरू चाहिँ कस्तो हुन्छन् भनेर हेर्छौँ हामी। सुरुमा हाम्रो के छ त, प्रोड्युसर सेल्स पर्सन हैन, प्रोड्युसर्सको चाहिँ सेल्स पर्सन हुन्छन्। जस्तै एउटा के छ त, पायोनियर सेल्स पर्सन। अब पायोनियर सेल्स पर्सन भनेको कस्तो हो त, दे गिभ इन्फर्मेसन टु कन्ज्युमर्स अर मार्केट अबाउट न्यू गुड्स अर सर्भिसेस अफ प्रोड्युसर्स। कुनै पनि प्रोड्युसरले उत्पादन गरेको नयाँ सामानहरू हैन, नयाँ गुड्सहरू सर्भिसहरूलाई चाहिँ सर्भिसहरूको इन्फर्मेसन दिने। कसलाई दिने त, कन्ज्युमर्सहरूलाई दिने, कस्टमर्सहरूलाई, मार्केटलाई दिने। यस्तो खालको सेल्स पर्सनलाई हामीले के भन्छौँ त, पायोनियर सेल्स पर्सन भनेर भन्छौँ। त्यसपछि हामी जान्छौँ मर्केन्टाइजिङ सेल्स पर्सनमा हैन। मर्केन्टाइजिङ भनेको चाहिँ कस्तो हो त, सेलर्स हु आर स्किल्ड इन सेलिङ स्पेसियल टाइप्स अफ गुड्स लाइक मेडिसिन्स हैन, साइन्टिफिक मेटेरियल्स एन्ड इक्विपमेन्ट्स हैन। यस्तो खालको कस्तो खालको प्रोडक्ट्स त, हाम्रो मेडिसिन प्रोडक्ट्सहरू, अनि हाम्रो मेटेरियल्स इक्विपमेन्ट्सहरू हैन, मेसिन इक्विपमेन्ट्सहरू, यस्तो खालको प्रोडक्टहरू सेल गर्ने पर्सनलाई चाहिँ हामीले मर्केन्टाइजिङ सेल्स पर्सन भनेर भन्छौँ। एउटा स्पेसियल टाइप्स अफ प्रोडक्ट हैन, कुनै पनि एउटा स्पेसियल सामानहरू। अब मेडिसिन भनेको त एकदम स्पेसियल सामान हो हैन, यस्तो कुराहरू छ। त्यसपछि हाम्रो डिलर सर्भिसिङ सेल्स पर्सन। सेलर्स अपोइन्टेड बाई प्रोड्युसर्स टु इस्टाब्लिस लिभिङ कन्ट्याक्ट विथ डिस्ट्रिब्युटर्स, होलसेलर्स, मिडलमेन टु रिसिभ पर्चेज अर्डर फ्रम देम हैन। कुनै पनि होलसेलर्सहरूसँग, डिस्ट्रिब्युटर्सहरूसँग एउटा प्रोड्युसरले अर्डरहरू लिने, पर्चेज अर्डरहरू लिने र एउटा प्रोड्युसरले अपोइन्ट गरेर राखेको सेल्स पर्सनलाई चाहिँ हामीले के भन्छौँ त, डिलर सर्भिसिङ सेल्स पर्सन भनेर भन्छौँ। प्रोड्युसर्सको चाहिँ अब अर्डरहरू लिइदिने हैन। ल त्यसपछि अब हाम्रो होलसेलर सेल्स पर्सन। होलसेलर सेल्स पर्सन भनेको चाहिँ कस्तो हो त, अब होलसेलरले चाहिँ के गर्छ त, सप्लाई गर्छ गुड्सको हैन। कसलाई सप्लाई गर्छ त, रिटेलरहरूलाई सप्लाई गर्छ। एउटा रेगुलर कन्ट्याक्ट हैन, रेगुलर कन्ट्याक्ट गरेर उसले आफ्नो प्रोडक्टहरूको चाहिँ सेल गर्छ मार्केटमा। ल होलसेलर सेल्स पर्सन भनेको चाहिँ यस्तो रिटेलरहरूलाई चाहिँ आफ्नो सामानको डेलिभरी गराउने हैन, सप्लाई गर्ने। र अब त्यसपछि के आयो त, रिटेलर सेल्स पर्सन आयो हैन। रिटेलर सेल्स पर्सन भनेको चाहिँ कस्तो हो त भन्दा, अब रिटेलरसँग चाहिँ कुनै पनि कस्टमरले चाहिँ डाइरेक्ट रिलेसन अनुसार चाहिँ गुड्सहरू चाहिँ किन्छन्, कस्टमरले किन्छन्, र रिटेलरले चाहिँ डाइरेक्ट कस्टमरलाई चाहिँ सप्लाई गर्छ गुड्सहरू। यस्तो खालको सेल्स पर्सनलाई हामीले रिटेलर सेल्स पर्सन भनेर भन्छौँ। रिटेलर सेल्स पर्सन भित्र पनि हाम्रो के आउँछ त, एउटा इन्डोर सेल्स पर्सन आउँछ र एउटा चाहिँ आउटडोर सेल्स पर्सन आउँछ। अब इन्डोर सेल्स पर्सन भनेको चाहिँ अब सेलर, एउटा यस्तो सेलर हैन जसले चाहिँ एउटा सपभित्र, एउटा रिटेल सपभित्र नै बसेर चाहिँ सामानहरू बेच्छ भने त्यसलाई हामीले इन्डोर सेल्स पर्सन भनेर भन्छौँ। जस्तै हाम्रो घरको साइडतिर पनि कुनै सपहरू छ, त्यो सपमा चाहिँ अब मान्छेहरूले त्यही सपमा बसेर सामानहरू बेच्छ नि। जस्तै किराना पसलमा त्यही सपमा मान्छे बसेर त्यो सामानहरू बेचिरहेको हुन्छन्। त्यस्तो खालको सेल्स पर्सनलाई हामीले इन्डोर सेल्स पर्सन भनेर भन्छौँ। अब आउटडोर सेल्स पर्सन भनेको चाहिँ अब पसलमा नबस्ने हैन, अब विभिन्न ठाउँहरूमा, विभिन्न प्लेसहरूमा चाहिँ भिजिट गरिरहने हैन, एउटा मार्केटिङ पर्सन हैन, जसले चाहिँ कस्टमरहरूको चाहिँ मोटिभ थाहा पाउने, कस्टमरहरूको डिजायरहरूलाई थाहा पाउने हैन, कस्टमरहरूलाई चाहिँ पर्चेज अर्डरहरू चाहिँ लिइदिने, घर घरमा गएर चाहिँ उनीहरूको होम सर्भिसहरू दिने। आउटडोर सेल्स पर्सन हैन, सबभन्दा बाहिर गर्ने काम सेल्स पर्सनले गर्ने कामलाई चाहिँ हामीले आउटडोर सेल्स पर्सन भनेर पनि भन्छौँ। र अब अदर सेल्स पर्सन छ। अदर सेल्स पर्सनमा हाम्रो के आउँछ त, एउटा सेल्स इन्जिनियर आउँछ। सेल्स इन्जिनियरले चाहिँ के कस्तो खालको प्रोडक्टहरूलाई सेल गर्छ त, जस्तै एयरक्राफ्ट, त्यसपछि हाम्रो के आउँछ त, जस्तै कम्प्युटर्स हैन, त्यसपछि अब मोटर कार्सहरू, यस्तो खालको प्रोडक्टहरूलाई सेल गर्ने सेल्स पर्सनलाई चाहिँ हामीले सेल्स इन्जिनियर भनेर भन्छौँ। र अर्को के छ त, हाम्रो सर्भिस सेल्स पर्सन। सर्भिस सेल्स पर्सन भनेको चाहिँ अब फिजिकल डिस्ट्रिब्युसन नगर्ने हैन, फिजिकल गुड्सहरूको चाहिँ सप्लाई नगर्ने। जस्तै अब इन्सुरेन्स एजेन्ट्सहरू हैन, ब्याङ्क सर्भिस
हैन अनि फ्यासिलिटिजहरु प्रोभाइड गर्ने यस्तो खालको सेल्स पर्सनलाई हामीले सर्भिस सेल्स पर्सन भनेर भन्छौँ। कुनै पनि सर्भिसहरु चाहिँ दिने हैन गुड्सहरु सेयर नगर्ने सर्भिस चाहिँ प्रोभाइड गर्ने। त्यसपछि अर्को के छ त इन्डस्ट्रियल सेल्स पर्सन। इन्डस्ट्रियल सेल्स पर्सनमा चाहिँ सेल्स पर्सनले चाहिँ कस्तो खालको मटेरियलहरु सप्लाई गर्छन् त सेल गर्छन् त जस्तै मेसिन्सहरु इक्विपमेन्ट्सहरु हैन टुल्सहरु एउटा इन्डस्ट्रीमा चाहिने मटेरियल्सहरु सप्लाई गर्ने सेल्स पर्सनलाई हामीले इन्डस्ट्रियल सेल्स पर्सन पनि भनेर भन्छौँ। अर्को छ हाम्रो एक्सपोर्टर सेल्स पर्सन हैन एक्सपोर्टर सेल्स पर्सन भनेको चाहिँ कुनै पनि एउटा कन्ट्रीबाट अर्को फरेन मार्केटमा हैन फरेन मार्केटमा सेल गुड्सहरुलाई सप्लाई गर्ने हैन सेल गर्ने पर्सनलाई चाहिँ हामीले के भन्छौँ त एक्सपोर्टर सेल्स पर्सन भनेर भन्छौँ। आफ्नो कन्ट्री भन्दा बाहिर एक्सपोर्ट गर्ने हैन बाहिर सामानहरु बेच्ने पर्सनलाई चाहिँ हामीले सेल्स एक्सपोर्टर सेल्स पर्सन पनि भनेर भन्छौँ। ल अब हाम्रो टाइप्स अफ सेल्स पर्सनका कुराहरु पनि सकिएको छ। अब हामी के हेर्छौं त एउटा सेल्स पर्सन हुनको लागि कस्तो क्वालिटिजहरु चाहिन्छ एउटा सक्सेसफुल एउटा राम्रो सेल्स पर्सन हुनको लागि चाहिँ कस्तो खालको गुणहरु चाहिन्छ कस्तो क्वालिटिजहरु चाहिन्छ भनेर हेर्छौं। सुरुमा हाम्रो के छ त फिजिकल क्वालिटिज हैन फिजिकल भनेको बडी ल्याङ्ग्वेज कस्तो हुन्छ त अब फिजिकल क्वालिटिज एउटा छ हाम्रो एट्र्याक्टिभ पर्सनालिटी हैन पर्सनालिटी भन्नाले चाहिँ अब उसको एटिट्युड हैन उसको काम गर्ने स्टाइलहरु हैन उसको अब स्पिकिङ स्किलहरु त्यसपछि अब ड्रेस हैन एउटा राम्रो पर्सनालिटी एट्र्याक्टिभ पर्सनालिटी चाहिनलाई चाहिँ हामीलाई अब ह्याप्पी लुकिङको कुराहरु आउँछ हैन सधैं अब खुसी रहने एउटा पोजिटिभ थिंकिङ गर्ने पर्सनालिटीलाई चाहिँ हामीले एट्र्याक्टिभ पर्सनालिटीको रूपमा लिन्छौं। त्यसपछि हाम्रो चियरफुल छ हैन चियरफुल भनेको चाहिँ सबैलाई ह्याप्पिनेस शेयर गर्ने। त्यसपछि गुड हेल्थ भनेको चाहिँ अब कुनै पनि सेल्स पर्सन चाहिँ अब कुनै डिजिजले चाहिँ डिजिज लागेको नहुने हैन कुनै पनि डिजिजबाट चाहिँ सफर नभएको एकदमै स्मार्ट हैन एकदमै हेल्दी जसले चाहिँ जब हैन जसले चाहिँ उसको ड्युटीजलाई पनि राम्रोसँग चाहिँ ह्यान्डल गर्न सकोस्। त्यसपछि एबिलिटी टु इम्प्रेस अब इम्प्रेसन भनेको चाहिँ के हो त जस्तै आफू नीट एन्ड क्लीन हुने हैन अनि स्पिकिङ एबिलिटीहरु पनि त्यतिकै बढी हुने हैन एउटा आफ्नो एटिट्युड अनुसार चाहिँ आफूले बोल्ने आफूले दिने स्पिचहरु हैन आफूले देखाउने बिहेभियरहरुले चाहिँ इम्प्रेस गर्ने एबिलिटी टु इम्प्रेस यस्ता खालका क्वालिटिजहरु चाहिँ एउटा फिजिकल क्वालिटिज अन्तर्गत आउँछ। त्यसपछि के छ त हाम्रो मेन्टल क्वालिटिज अब मेन्टल क्वालिटिजमा चाहिँ हाम्रो के आउँछ त एउटा पेशेन्स हैन धैर्यता कुनै पनि अब कामहरु गर्दाखेरि नआत्तिने हैन एकदम कुल माइन्डले चाहिँ कामहरु गर्ने नआत्तिकन कामहरु गर्ने एउटा इन्थुजियाजम हैन एउटा जुन जोश हुन्छ नि एउटा त्यस्तो खालको प्याटर्न्सहरु हुने। त्यसपछि एडुकेट इन्टेलिजेन्स हैन इन्टेलिजेन्ट हुने सबै कुराहरुको नलेज हुने। त्यसपछि अब सेल्फ कन्फिडेन्स हैन कन्फिडेन्सहरु चाहिँ अब कुनै पनि कुराहरु सेल गर्दाखेरि चाहिँ कस्टमरहरुलाई चाहिँ एउटा कन्फिडेन्स अनुसार हाम्रो प्रोडक्टहरु राम्रो छ हैन एउटा इनर्जी ल्याउने कुराहरु सेल्फ कन्फिडेन्सको कुराहरु छ। र अर्को के छ त हाम्रो म्याच्युरिटी भनेको चाहिँ कुनै पनि अब एक्सपिरियन्सको हिसाबले आउने हैन आफ्नो एक्सपिरियन्सबाट चाहिँ आउने कुराहरु चाहिँ म्याच्युरिटीको कुराहरु छ। यस्ता खालका क्वालिटिजहरु चाहिँ हाम्रो मेन्टल क्वालिटिज अन्तर्गत आउँछन्। अर्को हाम्रो के छ त सोशल क्वालिटिज हैन अब सोशल क्वालिटिज भनेको चाहिँ एउटा सोसाइटीलाई चाहिँ कस्तो खालको कुराहरु चाहिँ अब सेल्स पर्सनले गर्नुपर्छ हैन सोसाइटीमा उसको रोल कस्तो हुन्छ भन्ने कुराहरु चाहिँ अब हामी हेर्छौं। जस्तै एउटा अब सुरुमा हाम्रो के छ त सोसिएबल भनेको चाहिँ के हो त एउटा गुड सेल्स पर्सनले चाहिँ आफ्नो सोसाइटीको मानिसहरुसँग चाहिँ एउटा राम्रो रिलेसन हैन एउटा जस्तै फ्रेन्डशिप जस्तो रिलेसनहरु चाहिँ बनाउने हैन सबै अब सोसाइटीमा बस्ने सबै पिपलहरुको चाहिँ कल्चर थाहा पाउने हैन उनीहरुको अब रिलिजियनहरु थाहा पाउने त्यही अनुसार चाहिँ उनीहरुलाई कस्तो खालको प्रोडक्टहरु चाहिन्छ उनीहरुको सबै कुराहरुलाई इन्फर्मेसनहरु चाहिँ ग्यादर गर्ने अब सोशल क्वालिटिजहरु पनि हुनु पर्यो। त्यसपछि अर्को के छ त कोअपरेटिभ हैन एउटा कोअर्डिनेसन गर्ने म्युचुअल अन्डरस्ट्यान्डिङहरुको कुराहरु आउँछ यसमा हैन अब कुनै पनि कस्टमरलाई गाह्रो पर्यो उसलाई प्रब्लमहरु आयो भने हेल्प गरिदिने सल्भ गरिदिने उसको प्रब्लमलाई यस्तो खालको कोअपरेटिभ क्वालिटिजहरु पनि चाहिन्छ हैन। त्यसपछि अर्को के छ त गुड म्यानर
हैन। गुड म्यानर भनेको सबैसँग पोलाइटली बोल्ने हैन, अनि एकदमै स्विट ल्याङ्ग्वेजहरू युज गर्ने हैन, अरूसँग चाहिँ रुडनेस चाहिँ नगर्ने, रुडनेस नल्याउने आफू बोल्दाखेरि, यस्तो खालको कुराहरू चाहिँ हाम्रो एउटा गुड म्यानरमा आउँछ। र हाम्रो यो सबै क्वालिटिजहरू के अन्तर्गत पर्छन् त सोसियल क्वालिटिजको अन्तर्गतमा पर्छन्। र अर्को हाम्रो के छ त अब क्यारेक्टर क्वालिटिज हैन। अब क्यारेक्टर भनेको कस्तो हो त, जस्तै अनेस्टी हैन, झुट नबोल्ने, अब कुनै पनि कस्टमरहरूलाई चाहिँ नढाट्ने आफ्नो प्रोडक्टहरूको बारेमा हैन, त्यस्तो कुराहरू आउँछन्, जसले गर्दा चाहिँ अब नढाट्ने एउटा सेल्स पर्सनले चाहिँ अनेस्ट बिहेभियर देखायो भने चाहिँ उसको जुन अब बिजनेस पनि सक्सेस हुन सक्छन् हैन, एउटा पोजिटिभ इम्प्याक्ट चाहिँ पर्न सक्छन्। अर्को के छ त हाम्रो लोयल्टी हैन। लोयल्टी भनेको चाहिँ आफ्नो जब आफ्नो ड्युटीलाई चाहिँ सधैँ फलो गर्ने हैन, आफ्नो ड्युटीलाई चाहिँ आफ्नो एउटा रेस्पोन्सिबिलिटी लिने, यस्तो कुराहरू छ। आफ्नो कम्पनीसँग चाहिँ नढाट्ने हैन, कम्पनीको इन्फर्मेसनहरू चाहिँ डिटेलली सेयर गर्ने, यस्तो खालको लोयल्टी देखाउनु पर्यो। र यो सबै कहाँ आउँछ त हाम्रो क्यारेक्टर क्वालिटिज अन्तर्गत चाहिँ आउँछ। र अर्को हाम्रो लास्टमा के छ त प्रोफेसनल क्वालिटिज हैन। अब सबै क्वालिटिजहरू भए हाम्रो के भयो त फिजिकल क्वालिटिज भए, मेन्टल क्वालिटिज भए, सोसियल क्वालिटिजका कुराहरू पनि भए, त्यसपछि हाम्रो क्यारेक्टर कस्तो हुनुपर्छ भन्ने कुराहरू पनि हामीले गरिसक्यौँ। र अब लास्टमा हाम्रो के आउँछ त प्रोफेसनल क्वालिटिज। प्रोफेसनल भनेको चाहिँ एउटा आफ्नो काम हैन, आफ्नो काममा चाहिँ कस्तो आफ्नो प्रोफेसनल जर्नी, आफ्नो कामको हिसाब, एक्सपिरियन्सको हिसाबले चाहिँ कस्तो खालको क्वालिटिजहरू चाहिन्छ भन्ने कुराहरू छ। एउटा छ हाम्रो कम्प्लिट नलेज अफ प्रोडक्ट हैन, आफूले बेच्ने सामानको चाहिँ पूर्ण नलेज हुनु पर्यो, सबै इन्फर्मेसनहरू आफूसँग हुनु पर्यो। त्यो इन्फर्मेसनहरू भइसकेपछि नै हामीले आफ्नो कस्टमरलाई चाहिँ राइट इन्फर्मेसन दिन सक्छौँ हैन। त्यसपछि हाम्रो अर्को के छ त कम्पिटेन्ट इन सेल्सम्यानसिप हैन। अब एउटा सेल्स पर्सनले के कुराहरू थाहा पाउनुपर्छ त एउटा आर्ट अफ सेलिङ हैन। अब कसरी सेल गर्न सकिन्छ त आफ्नो प्रोडक्टलाई हैन, कसरी चाहिँ आफ्नो क्वालिटीको चाहिँ क्वालिटीहरू कति छ हैन, आफ्नो प्रोडक्टले कसरी पर्फर्मेन्स गर्छ, त्यस्तो कुराहरू चाहिँ कसरी गरिन्छ भन्ने कुराहरू छ। त्यसपछि प्रोफेसनल इथिक्स हैन। अब प्रोफेसनल कल्चरहरू चाहिँ फलो गर्ने, रुल्सहरू चाहिँ फलो गर्ने, एउटा राम्रो बिहेभियर देखाउने कुनै पनि एक्टिभिटिज गर्दाखेरि, यस्तो खालको कुरा चाहिँ हाम्रो प्रोफेसनल एथिक्समा आउँछ। ल अब हाम्रो प्रोफेसनल क्वालिटिजको कुराहरू पनि सकियो हैन। त्यसपछि हामी जान्छौँ अब सेल्स प्रमोसनमा। अब सेल्स प्रमोसन भनेको चाहिँ के हो त हैन, द सर्ट टर्म टेक्निक लाइक स्याम्पल डिस्ट्रिब्युसन, कुपन हैन, प्रिमियम, प्राइस रिडक्सन इटिसी इज एन एक्टिभिटिज अफ सेल्स प्रमोसन। सेल्स प्रमोसन भनेको चाहिँ के हो त स्याम्पल डिस्ट्रिब्युसनहरू गर्ने हैन, कुपनहरू प्रोभाइड गरिदिने, अब प्रोडक्टको प्राइसहरू रिड्युस गरिदिने, यस्तो खालको एक्टिभिटिजहरूलाई चाहिँ हामीले सेल्स प्रमोसन भनेर भन्छौँ। अब सेल्स प्रमोसनको रोल्स र इम्पोर्टेन्स चाहिँ के छ त हैन। एउटा छ हाम्रो इम्पोर्टेन्स टु प्रोड्युसर्स हैन, प्रोड्युसरलाई चाहिँ अब कस्तो खालको महत्त्व हुन्छ त सेल्स प्रमोसनको। अब एउटा प्रोड्युसरलाई चाहिँ अब सेल्स प्रमोसन भइसकेपछि चाहिँ आफ्नो सामानहरूको चाहिँ राम्रोसँग सामान बेचिसकेपछि प्रोड्युसरलाई चाहिँ उसको सेल्स बढ्छ हैन, सेल्सहरू इन्क्रिज हुन्छ, उसले प्रफिट कमाउन सक्छ हैन, र उसको अर्गनाइजेसनको कम्पनीको चाहिँ रेपुटेसनहरू पनि बढ्न सक्छ। यस्तो खालको कुराहरू चाहिँ हाम्रो इम्पोर्टेन्स टु प्रोड्युसरमा आउँछ हैन। एउटा प्रोड्युसरको हिसाबले चाहिँ कस्तो खालको महत्त्व चाहिँ दिन्छ त एउटा सेल्स प्रमोसनले हैन, यस्तो खालको कुराहरू चाहिँ छ। त्यसपछि हामी जान्छौँ इम्पोर्टेन्स टु इन्टरमिडिएरिज। अब इन्टरमिडिएरिज भनेको चाहिँ के हो त मिडलमेन हैन, हाम्रो होलसेलर्सहरूलाई चाहिँ कस्तो खालको इम्पोर्टेन्स दिन्छ त, जस्तै अब क्वालिटी हैन, प्रोडक्टको फिचर्सहरू हैन, प्रोडक्टहरूलाई कसरी युज गरिन्छ भनेर इन्स्ट्रक्सनहरू दिन सकिन्छ, उनीहरूलाई ट्रेड डिस्काउन्टहरू प्रोभाइड गर्न सकिन्छ, बोनसहरू दिन सकिन्छ हैन। यस्तो खालको एउटा इम्पोर्टेन्स चाहिँ इन्टरमिडिएरिजको माझमा चाहिँ हुन्छ। त्यसपछि इम्पोर्टेन्स टु कन्ज्युमर्स हैन, कन्ज्युमर्सहरूलाई चाहिँ अब कस्तो खालको इम्पोर्टेन्स हुन्छ त, कन्ज्युमर्सले चाहिँ अब एउटा बेनिफिट हैन, प्रोडक्टको इन्फर्मेसनहरू पाउँछन् हैन, अब सामानहरू चाहिँ चिपर प्राइसमा पाउने हैन। त्यसपछि अब गुड्सहरू चाहिँ अभाइलेबिलिटी अफ गुड्सहरू चाहिँ टाइममा अभाइलेबल हुने, यस्तो खालको इम्पोर्टेन्स चाहिँ एउटा कन्ज्युमर्समा चाहिँ हुन्छ।
ल अब अब्जेक्टिभ्स अफ सेल्स प्रमोसन हैन, सेल्स प्रमोसनको अब्जेक्टिभ चाहिँ के हो त? टु इन्ट्रोड्युस न्यू प्रोडक्ट हैन, नयाँ नयाँ सामानहरूलाई चाहिँ इन्ट्रोड्युस गर्ने, मार्केटमा त्यसको इन्फर्मेसनहरू चाहिँ पुर्याउने। टु आइडेन्टिफाई एन्ड एट्र्याक्ट न्यू कन्ज्युमर्स हैन, नयाँ खालको कस्टमरहरूलाई चाहिँ आइडेन्टिफाई गर्ने, उनीहरूको निड्सहरूलाई चाहिँ बुझ्ने हैन, उनीहरूको निड्स वान्ट्सहरूलाई चाहिँ बुझेर चाहिँ एट्र्याक्ट गर्ने, नयाँ कस्टमरहरूलाई चाहिँ आफ्नो प्रोडक्टको इन्फर्मेसनहरू दिएर एट्र्याक्सन गर्ने। टु इन्करेज मोर पर्चेज अमङ करेन्ट कस्टमर्स, अहिलेको कस्टमर्सहरूलाई चाहिँ अब धेरैभन्दा धेरै सामानहरू चाहिँ किन्नलाई चाहिँ इन्करेज गर्ने। टु स्टेबलाइज द फ्लक्चुएटिङ सेल्स प्याटर्न हैन, फ्लक्चुएटिङ सेल्स भनेको कहिले चाहिँ सेल्स लो भइदिने, कहिले बढी भइदिने हैन, त्यस्तो खालको एक्टिभिटिजहरूलाई पनि स्टेबलाइज गर्ने हैन, एउटा ब्यालेन्स मेन्टेन गर्ने। टु प्रोमोट रिसेलर इन्भेन्टरिज, ल यस्तो खालको हाम्रो अब्जेक्टिभ सेल्स प्रमोसन अन्तर्गत चाहिँ आउँछन्। अब त्यसपछि हाम्रो अर्को टपिक के छ त? पब्लिसिटी। पब्लिसिटी भनेको चाहिँ के हो त? कुनै पनि हाम्रो सामानको इन्फर्मेसनहरूलाई चाहिँ पब्लिकमा पुर्याउने हैन, कुनै पनि माध्यमबाट पब्लिकमा चाहिँ पुर्याउने। पब्लिसिटी भनेको चाहिँ आफ्नो अर्गनाइजेसनले चाहिँ इन्फर्मेसनहरू नदिने हैन, तर कुनै मिडियाले चाहिँ आफ्नो इन्फर्मेसनहरू दिन्छन् भने त्यस्तो खालको प्रोसेसलाई हामीले पब्लिसिटी भन्छौँ। पब्लिसिटीमा चाहिँ हामीले आफूले पे गरेर चाहिँ इन्फर्मेसनहरू प्रोभाइड गरेको हुँदैनौँ हैन, कुनै एउटा मिडियाले चाहिँ अब उनीहरूको इच्छा अनुसार हैन, उनीहरूले हाम्रो प्रोडक्टको इन्फर्मेसनहरू दिन्छन्, हाम्रो अर्गनाइजेसनको इन्फर्मेसनहरू दिन्छन् भने यस्तो खालको प्रोसेसलाई हामीले पब्लिसिटी भनेर भन्छौँ। अब पब्लिसिटीका फिचर्सहरू पनि छन् हैन, फिचर्स अफ पब्लिसिटी के छ त? एउटा थर्ड पर्सन इन्भल्भमेन्ट हैन, कुनै पनि इन्फर्मेसनहरू प्रोभाइड गर्नलाई चाहिँ एउटा थर्ड पर्सनको चाहिँ इन्भल्भमेन्ट हुन्छ। इन्भल्भमेन्ट अफ थर्ड पर्सनको पब्लिसिटी हैन, पब्लिसिटी चाहिँ अब थर्ड पर्सनको अन्डरमा चाहिँ हुन्छ हैन, अब हाम्रो अर्गनाइजेसनको प्रमोसन गर्ने, प्रोडक्टको इन्फर्मेसनहरू दिने एउटा थर्ड पार्टीको चाहिँ इन्भल्भमेन्ट हुन्छ। त्यसपछि पब्लिसिटी इज फ्री हैन, कुनै पनि हामीले चार्जहरू तिर्नु पर्दैन पब्लिसिटी गर्नको लागि हैन, आफ्नो प्रोडक्टको इन्फर्मेसनहरू दिनको लागि चाहिँ कुनै पनि चार्जहरू चाहिँ हामीले बियर गर्नु पर्दैन। त्यसपछि ग्रेट रेन्डरसिप हैन, र नो चान्स अफ रिपिटेसन हैन, अब मेसेजहरूको इन्फर्मेसनहरूको चाहिँ रिपिट गरेर चाहिँ हामीले इन्फर्मेसनहरू दिनु परेन हैन, कुनै एउटा च्यानलबाट चाहिँ त्यसलाई सधैँभर डिस्ट्रिब्युसन गर्न पाइराखियो हैन, इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गरिरहन्छ। त्यसपछि हाम्रो आउँछ इम्पोर्टेन्स अफ पब्लिसिटी हैन, इम्पोर्टेन्स अफ पब्लिसिटीमा चाहिँ के छ त? हाम्रो क्रेडिबिलिटी, ग्रेट रेन्डरसिप, कन्टेन्स मोर इन्फर्मेसन हैन, धेरैभन्दा धेरै इन्फर्मेसनहरू चाहिँ प्रोभाइड गरिन्छ। त्यसपछि कस्ट बेनिफिट्सको कुराहरू आउँछ हैन, सामानको प्राइसिङको कुराहरू आउँछ, र स्पिड हैन, सामानहरू चाहिँ डेलिभरी गर्ने प्रोसेसहरू चाहिँ हुन्छ। ल अब इम्पोर्टेन्स अफ पब्लिसिटीका कुराहरू पनि यस्ता छन्। त्यसपछि हामी जान्छौँ अब पब्लिक रिलेसनमा हैन, पब्लिक रिलेसन भनेको चाहिँ कस्तो खालको रिलेसन हो त? द फङ्सन्स क्यारी आउट बाई अ फर्म फर द पर्पज अफ मेन्टेनिङ गुड रिलेसनसिप्स विथ स्टेक होल्डर्स इज कल्ड पब्लिक रिलेसन्स हैन, कुनै पनि एक्टिभिटिज एउटा अर्गनाइजेसनले क्यारी गरेको हैन, अपरेट गरेको, जसले चाहिँ के पर्पजले गरिन्छ त? मेन्टेनिङ गुड रिलेसनसिप्स हैन, एउटा राम्रो रिलेसनसिप मेन्टेन गर्ने हैन, स्टेक होल्डर्समा हैन, यस्तो कुराहरूलाई चाहिँ हामीले पब्लिक रिलेसन्स भनेर भन्छौँ। अब पब्लिक रिलेसन गरिसकेपछि हुने चाहिँ अब के हो त हैन, पब्लिक रिलेसन गरेपछि चाहिँ के हुन्छ त? पब्लिक रिलेसनले चाहिँ एउटा गुड्स र सर्भिसेसलाई चाहिँ एउटा चिनाउने हैन, एउटा मार्केटमा चिनाउने काम चाहिँ गर्छ। त्यसपछि अब हाम्रो के छ त अरू? पब्लिक रिलेसन चाहिँ अब्जेक्टिभ्सहरू चाहिँ के छन् त हैन, जस्तै बिल्डिङ अवेरनेस हैन, अवेरनेस ल्याउने, कुनै पनि प्रोडक्टहरू किन्दाखेरि त्यसको इन्फर्मेसनहरू थाहा पाउने हैन, अवेर गराउने त्यो इन्फर्मेसनको, त्यो प्रोडक्टको बारेमा। अनाउन्सिङ न्यू प्रोडक्ट्स, नयाँ नयाँ प्रोडक्टहरूको चाहिँ इन्फर्मेसनहरू अनाउन्स गर्ने। बिल्डिङ एन्ड मेन्टेनिङ कस्टमर्स लोयल्टी, कस्टमरको लोयल्टीहरूलाई चाहिँ बिल्ड गर्ने, मेन्टेन गर्ने हैन। बिल्डिङ रिलेसनसिप्स विथ ओपिनियन लिडर्स एन्ड अदर्स, लिडर्सहरूसँग चाहिँ आफ्नो रिलेसनसिपहरू चाहिँ बिल्ड गर्ने, आफ्नो ओपिनियनहरू राख्ने हैन, भ्युजहरू राख्ने, आइडियाहरू सेयर गर्ने, यस्तो खालको कुरा चाहिँ हाम्रो एउटा पब्लिक रिलेसनको अब्जेक्टिभ्सहरूमा आउँछ।
ल आजको हाम्रो क्लासमा हामीले के हेरेका छौँ त हामीले प्रमोसनको बारेमा चाहिँ एउटा डिटेल नलेज चाहिँ हामीले राखेका छौँ। व्हाट इज प्रमोसनको कुराहरू गरेका छौँ हैन, अब्जेक्टिभ्स, कम्पोनेन्ट्स, त्यसपछि एडभर्टाइजिङको कुराहरू छ, एडभर्टाइजिङ मिडियाको कुराहरू, कसरी हामीले कस्तो मिडियाको थ्रुबाट चाहिँ हामीले आफ्नो प्रमोसनहरू गर्न सकिन्छ, सेल्सको प्रमोसनहरू हैन। त्यसपछि हाम्रो टाइप्स अफ सेल्स पर्सनको कुराहरू छ। ल आजको भिडियोमा हामी अब यति नै गर्छौँ है। यो भिडियो हजुरहरूलाई कस्तो लागेको छ राम्रोसँग हेरेर आफ्नो एउटा अन्डरस्ट्यान्डिङ लेभल बढाउनु होला। यस्तो भिडियो लिएर हामी फेरि आउनेछौँ हैन। आजको लागि यति नै गरौँ। ल यो भिडियो चाहिँ आफ्नो साथीहरूमा चाहिँ सेयर गरिदिनु होला र हाम्रो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नु होला। आजको लागि यति भन्दै बिदा माग्छु। थ्याङ्क यू भेरी मच।